चुनाव सकिएपछि सिजौलीवासीमा कसम पचाइदिन थाल्यो, बाचाहरू पचाइदिन थाले। त्यसपछि हामी जस्ता युवाहरू राजनीतिमा आउनु पर्ने बाध्यता भयो। नमस्कारलाई समेत बदनाम गरिदिए। अस्ति मिलन भाइले भन्दै हुनुहुन्थ्यो, अहिले त सेवारो पनि बदनाम भयो। कति मिठो शब्द छ नि, आज सेवारो भन्दा त हरेक चोटि झुटा बाचाहरूसँगै सेवारो भनिएको हुनाले त्यो सेवारो बदनाम भयो। त्यस कारण हामी राजनीतिमा आउनुपर्ने बाध्यता सृजना भयो र हामी राजनीतिमा आयौँ। जुन चोटि आए पनि कानै चिरेको भन्नुभयो दिदी बहिनीहरूले, चेलीबेटीहरूले भनेर अघि भन्नुभयो, स्वाभाविक हो, बानी परेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति इलाम क्षेत्र नम्बर 2 पहिलो पटक हो। त्यस कारणले आमा दिदी बहिनीहरू, तपाईँहरूको आँखा सबैभन्दा बढी तीक्ष्ण हुन्छ। आमाहरूले जति सन्तानको गुण र अवगुण कसैले चिन्दैन, त्यस कारणले पहिला जोगीको कान हेर्नुपर्छ चिरेको छ कि छैन। आजसम्म त चिरिएकै जोगीहरू आएका थिए, तर पहिला यो जोगीको कान परीक्षण गर्नुपर्छ। म तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कान देखाउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई निषेध गरेको छ। एउटा परिवारका दुईजना सदस्यहरू एउटा कमिटीमा रहन पाउँदैनन्। वंशवादलाई निषेध गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रो पार्टीमा बाउले घिउ खाएर छोराका गाला चिल्ला हुँदैनन्। परिवारवादलाई निषेध गरेका छौँ हामीले। हाम्रो पार्टीमा प्राइमेरी इलेक्सन सिस्टम छ। निरन योङहाङ लिम्बूलाई कुनै टिका लगाएर टिकट दिएको होइन, कुनै बाहरूका गोडा मिचेर स्याप्पास केटा लड भनेर त्यसरी पठाएको होइन। निरन योङहाङ लिम्बूलाई हाम्रा उठेका 6 उम्मेदवारहरूमध्ये 5 हामी सबैभन्दा उत्कृष्ट मिलन योङहाङ हो, र मिलन योङहाङले जित्दाखेरि इलामको कल्याण सबैभन्दा राम्रो तरिकाले हुन सक्छ, इलामवासीहरूको दुःख सुख सबभन्दा बढी उहाँले बुझ्नुभएको छ भनेर त्यसरी मिलन योङहाङलाई उम्मेदवार बनाइएको। अहिले कार्यक्रम सञ्चालन गर्ने मित्र जमुना शर्मा, उहाँ कति अप्पल हुनुहुन्छ, तर उहाँले मिलन लिम्बूको पक्षमा उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो, आफ्नो आकाङ्क्षा फिर्ता लिनुभयो। गोकुल राई जुन यहाँ देउमाईबाट हुनुहुन्छ, महेन्द्र थापा दाई अघि भर्खर बोल्नुभयो, सबै 101 उत्कृष्ट मध्येको सर्वोत्कृष्ट छानेर ल्याएको हो हामीले मिलन योङहाङलाई। त्यस कारण म तपाईँसँग मिलन योङहाङका लागि परीक्षणको एक मौका माग्छु। म फेरि भन्छु, राजनैतिक दलहरू भ्रष्टाचारको दलदलमा नजाडिएको भए हाम्रो उपस्थितिको कुनै औचित्य थिएन। हामी आफ्नो आफ्नो काम गरेर बस्थ्यौँ। सभापतिले टेलिभिजन चलाउनु हुन्थ्यो, म त्यतै लालमोहर चलाएर बस्थेँ, केही नगरेर रिङ्गे बुङ्गो रागो गाएर खाइहाल्थेँ। हाम्रा सबै साथीहरूसँग त्यो क्षमता छ, त्यो योग्यता छ। तर हामी किन राजनीतिमा आयौँ त भन्दा, राजनीतिक दलका नीति सिद्धान्तहरू पुस्तकमा मात्रै सीमित भए। यो कस्तो भयो भने, सुरुमा प्रेमिका फकाउने बेलामा मिठा मिठा सायरी लेखिन्छन्, त्यस्तै सुन्दर छन् उनीहरूका पुस्तक। तर व्यवहार चाहिँ कस्तो भयो भने, विवाह भएको 10 एउटा फटाले श्रीमतीसँग गर्ने व्यवहार जस्तो हो। कुनै पनि सिद्धान्त नराम्रा छैन। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद, माओवादीको 21 जनवाद, आहा सुन्दै कति सुन्दर छ। अहिले तपाईँ कुनै काङ्ग्रेस कार्यकर्तालाई सुन्नु, तपाईँको सिद्धान्त के हो भने, हाम्रो प्रजातान्त्रिक समाजवाद भन्छ, उसलाई कन्ठै छ। अनि के हो त प्रजातान्त्रिक समाजवाद भनेर सोध्नु हो भने, निलबटा सन्नाटा। साराका सारा राजनैतिक दलहरूको स्थिति त्यस्तो भयो। त्यस कारणले हामी राजनीतिमा आउनुपर्ने परिस्थिति सृजना भयो, र राजनीतिमा हामी त्यसै आएका छैनौँ। हामीले यस्ता मापदण्डहरू बनाएका छौँ जुन नेपाली राजनीतिमा रेकर्ड हो। मैले झापाको एउटा कार्यक्रममा भनेको थिएँ, आज यहाँ पनि दोहोऱ्याउँछु, महिलाहरूका लागि फाँडिएका समानुपातिक समावेशीका सिटहरूमा समानुपातिक भन्दा बढी श्रीमतीपातिक भयो भन्ने कमेन्ट आयो। तपाईँले सुन्नुभएको होला, कसै कसैका त घरवाली बारवाली साली सबै भयो। मेरो पार्टीमा आएका समानुपातिक सांसदहरूमध्ये एकजना मेरा नातेदार पनि होइनन्, रवि लामी छानेका पनि होइनन्, उनीहरू आफ्नो योग्यताले त्यहाँ आइपुगेका हुन्। 50%+1 युवा हामी भन्छौँ। मेरो पार्टी महामन्त्रीको उमेर जम्मा 29 हो, मेरो उमेर 30 हो। अब अहिले यी आला खाँचा ठेक्नाहरू भन्छन् नि, तिनीहरूलाई बताइदिनुहोस्, एमालेको एक्टिभनेस बढ्दै गर्दा, नेकपा एमालेको आन्दोलन सक्रिय हुँदै गर्दा, कमरेड मदन भण्डारीको उमेर मेरै जति थियो, काङ्ग्रेसको स्थापना हुँदै गर्दा बिपी कोइरालाको उमेर मेरै जति थियो। त्यस कारण हामीले आज मिलन योङहाङलाई छानेका छौँ। एउटा युवा शक्ति, ऊर्जा भएको, होस भएको, विवेक भएको, जोस भएको। वास्तवमा साँच्चै भन्ने हो भने त,
पार्टीबाट उठेका युवा उम्मेदवारले पनि हामीलाई धन्यवाद दिनुपर्ने हाम्रो उपस्थिति नभइदिएको भए उनको टिकट त फच्चे हुन्थ्यो कुन चाहिँ बाले पाउने भन्दा त्यस कारण उनले पनि हामीलाई धन्यवाद दिनुपर्छ हामीले 50% प्लस एक युवा भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकल र राइट टु रिजेक्ट जस्ता एजेन्डाहरू उठाएको छ तपाईँले सुन्नुभएको होला खाइदिए त खाइदिए नि करोड के गरेरै खाइदिने हो भन्नेलाई पनि संरक्षण गरिरहेका छन् क्रान्तिकारी भन्ने पार्टीले तर हामीले त 72 घन्टे कारवाही गरेको नि डन्ठे कारवाही हाम्रो त नजिर छ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नजिर हामीले जान्नेलाई छान्ने भन्ने नीति अपनाएका छौँ मैले अघि नै भने मिलन योङहाङलाई कसरी टिकट दिइयो भनेर हाम्रा मन्त्रीहरूको काम तपाईँले देखिरहनु भएको छ अरूका नेताहरू शक्तिशाली हुँदा के हुन्थ्यो उनीहरूका विद्यार्थी सङ्गठनहरूको गुन्डागर्दी कुण्डले मण्डलहरूको जगजगी हुन्थ्यो विद्यार्थीहरूलाई के सिकाउँथ्यो प्राध्यापक न कालो मोसो दल न क्याम्पसमा ताला लगाउन विद्यार्थी सङ्गठनहरूको त्यसरी प्रयोग गर्थे उनीहरू सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा पहिलोचोटि 77 जिल्लामा शैक्षिक सत्र सुरु हुनु अगाडि किताब पुग्यो विद्यार्थीहरूलाई हामीले त्यसरी उत्प्रेरित गरिरहेका छौँ शिक्षकहरूको राजनीतिकरणको विरुद्ध सुमना श्रेष्ठले उहाँले पद्धतिगत व्यवस्थाहरू गर्न लागेको कुरा यहाँहरूले थाहा पाउनु भएको छ विदेशमा हाम्रा युवाहरूलाई के भनिन्थ्यो हिजो हाम बिना ढौवाके विदेश पठादियौँ भन्ने त सुन्नुभएको होला नि बिना ढौवाके अहिले हाम्रो श्रम मन्त्री भइसकेपछि युवाहरू विदेश जानुपर्ने त बाध्यता नै छ तर हाम्रो श्रम मन्त्री भइसकेपछि 1 घन्टामा श्रम स्वीकृति पाइने व्यवस्था भयो बिना ढौवाके सरकारी शुल्क बाहेक बिना ढौवाके त्यस कारणले यस्तो प्रकारका नीतिहरू हेरेर गृहमन्त्री रवि लामिछानेले गरिरहेको काम तपाईँहरूका अगाडि छ अब महरालाई समाएर किन छोडेको भन्छ सम्मानित अदालतले छोड्यो भने के गर्ने हामीले त पर्याप्त याद पारे के हो त अनि अब दिपेश पुललाई पनि छोडिसके तर अनुसन्धानको दायरामा आइसके कोही काहीँ उम्किनेवाला छैन एक एकको हिसाब किताब हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ रवि लामिछानेको नेतृत्वमा हुन्छ अब यी खुट्टीहरू हेरेर यी लक्षणहरू हेरेर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक परीक्षणको मौका दिनुपर्छ परीक्षणको मौका दिनु भएन भने के हुन्छ मलाई के हुन्छ मलाई व्यक्तिगत रूपमा केही फरक पर्दैन म त जिन्दगीभरि गौरव गरिरहन्छु कि म मिलन योङहाङको पक्षमा घन्टी बजाउँदै थिएँ इरानका जनता जगाउँदै थिएँ मलाई जीवनभरि गौरव भइरहन्छ अनि बिहानै भने एउटा कार्यक्रम एउटा मात्रै खोट मेरो उम्मेदवारमा प्रमाणित गरिदिने हो भने त म अहिल्यै टिकट काटेर काठमाडौँ फर्किन्छु यो प्रचार छोडेर मैले अघि भनिसकेँ त्यस कारण मलाई त जीवनभरि गौरव भइरहन्छ तर तपाईँलाई पछुतो नहोस् तपाईँलाई पश्चाताप नहोस् यो फाकफोक थुङको बाटो यो यस्तै भइरहन्छ यो बन्दै यो यहाँको स्वास्थ्य शिक्षाको अवस्था यस्तै भइरहन्छ कहिल्यै सुध्रिँदैन यहाँका युवाहरू यसरी नै विदेश भासिरहन्छन् कृषि उत्पादनहरू यसरी नै मासिरहन्छन् यदि तपाईँले नेतृत्व फेर्नु भएन भने यिनीहरूलाई नै जिताउनु भयो भने यो यस्तै भइरहन्छ मेरो र कल्पनाको दोहोरी यस्तै भइरहन्छ त्यस कारणले निर्णय तपाईँको हातमा छ तपाईँले अहिले काठमाडौँमा हेर्नुहुन्छ नि काठमाडौँका मेयर साहबको काम देख्नुहुन्छ खतरा बालेन क्या खतरा भन्ने लाग्छ नि चितवनमा हेर्नुहुन्छ एउटा सांसद जिताएर पठाउँदा चितवनमा आज दिदी बहिनीहरूका लागि नि शुल्क ग्लुकोस चलिरहेको छ 100 भन्दा बढी परिवारहरूको स्वास्थ्य बिमा गराएका छौँ विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारी सहित फर्काउने पहल हुँदैछ घर घरमा डाक्टर पुग्छ बुवा आमाको स्वास्थ्य जाँच गर्छ मोबाइल क्लिनिक चलाएका छौँ हामीले चितवन 2 मा त्यो सबै हेर्दा तपाईँहरूलाई ओ खतरा रवि लामिछाने भन्ने लाग्छ नि तर रवि लामिछाने एक्लैबाट यो राष्ट्र परिवर्तन सम्भव छैन रवि लामिछाने एक्लैबाट यो राष्ट्र निर्माण सम्भव छैन यदि इलाम बनाउने हो भने इलामले इलामको रवि लामिछाने जन्माउन सक्नुपर्छ जस्तो मिलन योङहाङ हो त्यस कारण तपाईँले मिलन योङहाङलाई परीक्षणको मौका दिनुपर्छ यहाँ पहिचान र अस्तित्वका आवाजहरू उठेका छन् म ती आवाजहरूको सम्मान गर्न चाहन्छु मैले हिजो पनि एउटा कार्यक्रममा भने आङ्गा पनि लिम्बू पाङ्ले पोखाङ्गा त्यस कारण म यो पहिचानको मुद्दाको सम्मान गर्छु तर सबै पहिचानहरूको पारस्परिक सम्मानबाट मात्रै एउटा समृद्ध समाजको निर्माण गर्न सकिन्छ त्यसको लागि निश्चित जाति निश्चित धर्म अथवा मण्डलीहरूले गरे जस्तो राजा
त्यस्ता त्यस्ता वकालत गर्नेहरूलाई होइन, सबैले अपनत्व ग्रहण गर्न सक्ने र सबैको पहिचानलाई सुरक्षित गर्न वकालत गर्न सक्ने त्यस्तो खालको उम्मेदवारलाई हामीले विजयी बनाउनुपर्छ, जसले हाम्रो सामाजिक सद्भाव नबिगारोस्, जसले आपसमा घृणा नफैलाओस्। राष्ट्रिय स्वतन्त्र पार्टी जनताको भोकको कुरा गर्छ, जनताको शिक्षाको कुरा गर्छ, जनताको बाटोको कुरा गर्छ, यो सेवा प्रवाहको कुरा गर्छ। हामीलाई चाहिएको परिवर्तन यो, त्यसकारण मलाई विश्वास छ परिवर्तनको पक्षमा इरानवासीहरूले मिलन यङहाङ लिम्बूको पक्षमा यसपटक मतदान गर्नु नै हुनेछ, होइन भने इलाम 30 वर्ष पछाडि धकेलिन्छ। म त मेन्जो पाहुना पो काठमाडौँ फर्किहाल्ने, तर इलाम 30 वर्ष पछाडि धकेलिन्छ। तपाईँहरूले इलामलाई धकेलिन दिनुहुन्न मलाई विश्वास छ, मलाई इलामवासीहरूको चेतनामाथि विश्वास छ। अब एउटा अन्तिम कुरा भनेर अनि चिलिम फर्काउँछु, अन्तिम कुरा के हो त भन्दाखेरि हाम्रो पार्टी सभापतिले त अघि भनिसक्नुभयो पैसाको पोको लिएर आउनेलाई त्यही पोकोमा पोको पारेर जेलमा खोज्नु भनेर, मेरो फन्डा अलि फरक छ। पैसा बाहिर ल्यायो भनेदेखि धर्मै पोखा आदङ्गे भनेर च्याप्प समाउनुहोस्, झ्याप्प खल्तीमा हाल्नुहोस् पोल्टातिर, आखिरी तपाईँको मेरो भाग लुटेर त ल्याएको हो नि। याङ छाप्ने फ्याक्ट्री कसको छ र मेरो बाउको त छैन, पैसा छाप्ने कारखाना, तपाईँको र मेरो भाग लुटेको, त्यही भएर धर्मै पोखा आदङ्गे भन्नुहोस्, च्याप्प समाउनुहोस्, च्याप्प पोल्टामा हाल्नु, टोङ्बा सिजोङमा खुवायो भने सम्भु भनेर स्वाट पार्नुहोस्, अनि मतदान केन्द्रमा जानुहोस्, सुटुक्क जानुहोस्, खुसुक्क मतपत्र खोल्नुहोस्, आखिर तिनीहरूले तपाईँले हालेको भोट दिएको होइन। त्यस्तो कुनै सिस्टम छैन, आफ्ना छोराछोरीको भविष्य सम्झिनुहोस्, मासिएका कृषि उत्पादनहरू सम्झिनुहोस्, बाँझा भएका जमिन सम्झिनुहोस्, यो फाकफोक थुङको बाटो सम्झिनुहोस्, यिनीहरूले तोम्बासँगै पचाएका बाचा र कसम सम्झिनुहोस्, यी कान चिरेका जोगीहरू सम्झिनुहोस्, हामी घन्टीमा जान्छौँ। धेरै धेरै धन्यवाद हाम्रा पार्टीभित्रका प्रखर वक्ता नेता रमेश प्रसाईजीलाई। अब चाहिँ पालो फिल्मको हिरो होइन सेन्टर हाम्रो केन्द्रबिन्दु इलाम दुईले एउटा सक्षम होनहार एको अखबार उम्मेदवार जो अप्पल हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, इमानदारितापूर्वक आफ्नो पेसा कर्ममा लागेर काम गरेर प्रमाणित गरेर आइसक्नु भएको छ, एक स्तरको कसी लगाएर उहाँले आफ्नो परीक्षण पास गरेर आइसक्नु भएका छन्। यस्ता अप्पल उम्मेदवार जो हाम्रो लागि होनहार हुनुहुन्छ मिलन लिम्बूलाई आफ्ना विचारहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्ते आमचोक, आमचोक आइपुग्दा मलाई एउटा घटनाक्रमको याद आउँछ। अघिल्लो निर्वाचन अगाडि एकजना सानो बहिनी खोलाले बगाएको थियो, त्यसपछि यही मञ्चमा आएर एकजना नेताले 15 दिनमा म पुल बनाइदिइहाल्छु भनेको थियो। सबैलाई याद छ आमचो गाएर ती नेताले भनेका थिए, त्यसपछिका थुप्रै समय बिते, थुप्रैलाई धेरै पटक खोलाले बगाउन खोज्यो त्यो सानो बहिनी जस्तै, तर पुल बनेको छैन। अब कहिले कतिलाई बगाउने हो त्यो थाहा छैन, तर अब यहाँको खोल्सीले खोलाले नदीले कसैलाई बगाउनु हुँदैन र बगाउनु पर्दैन, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र उम्मेदवारको लागि उम्मेदवारको रूपमा यो मैदानमा आएको छु। मैले बारम्बार भन्ने गरेको छु, मेरो बाँकी योभन्दा अगाडिका दिनका सम्पूर्ण कुराहरू सिद्धिए, मेरा पेसा सकियो, मेरा सम्पूर्ण सम्बन्धहरू सकिए, तर मैले नयाँ दिन सुरु गरेको छु। त्यो नयाँ दिन भनेको इलामेली जनताको सेवा गर्ने, इलामेली जनताको सुखमा सँगै रमाउने, दुःखमा सँगै दुःख मनाउने, हर पल हर क्षण इलामेली जनताको पक्षमा काम गर्ने भनेर मैले बाँकी मेरो जिन्दगी इलामेली जनताको लागि समर्पण गरेको छु। चुनावी दौडमा यहाँ हिँड्दै गर्दाखेरि योभन्दा अगाडि पनि आइपुगेको थिएँ, योभन्दा अगाडि म यहाँ आइपुग्दाखेरि मैले भन्न बिर्सेको थिएँ, तर मैले आज भन्नुपर्छ। आमचोक जस्तो पवित्र भूमिले जन्माएको एकजना व्यक्ति यतिखेर
निश्चित जाति वर्ग र धर्मको नाममा अतिवादी एउटा सोचबाट कसियो भएर यो समाजलाई भड्काउनका लागि अघि बढिरहेको छ यो आमचोकले स्वीकार्न सक्दैन पहिचानको मुद्दाको सन्दर्भमा फरक छ अस्तित्वको मुद्दाको सन्दर्भमा फरक छ सबै अस्तित्वहरू स्वीकार्नु पर्छ सबै पहिचानहरू स्वीकार्नु पर्छ तर आमचोकले जन्माएको मान्छेले निश्चित जाति निश्चित धर्मको मात्र वकालत गर्दैन इलामले जन्माएको मान्छेले एउटा धर्म र एउटा जातिको मात्र वकालत गर्दैन यो समाज बहुरङ्गी समाज हो बहुरङ्गी समाजमा बसोबास गर्ने सबै नागरिकको समान अस्तित्व हुन्छ र समान अस्तित्व सबैले स्वीकार्नु पर्छ आमचोकवासीले फाकफोक्तुनवासीले ती समूह र ती विचारहरूलाई निस्तेज पार्नुपर्छ र यो समाजलाई साँच्चीकै बहुरङ्गी समाजको रूपमा स्थापित गर्नुपर्छ र हाम्रो समाजलाई विगतमा जस्तो थियो त्योभन्दा समुन्नत बनाएर सबै जाति वर्ग समुदायको समाजको रूपमा स्थापित गर्नुपर्छ यो निर्वाचनले वैशाख 15 गतेले त्यो सन्देशलाई साँच्चीकै स्थापित गर्नेछ त्यो मुद्दालाई स्थापित गर्नेछ अहिलेको अवस्था साँच्चीकै दर्दनाको अवस्था छ राजनीतिक रूपमा विभाजित छौँ सामाजिक रूपमा विभाजित छौँ यहाँ समाज विभाजित छ विभाजनमा विभाजन गरिएको छ आस्थाकै सामने विभाजन गरिएको छ यतिखेर विभिन्न नाममा सम्बलाइरहेका छन् ती त्यसरी समाजलाई भड्काउनेहरूलाई तपाईँहरूले कुनै पनि हालतमा साथ दिनु हुँदैन आजसम्म हाम्रो समाजलाई आन्चोकलाई नेतृत्व गर्ने इभाङलाई नेतृत्व गर्ने सकफारालाई नेतृत्व गर्ने अथवा आजको माङसेबुन फाकफोक्तुन गाउँमाई राम र माईलाई नेतृत्व गर्नेहरूले हाम्रो समाजलाई सही तरिकाले नेतृत्व गरेका छैनन् हाम्रो वस्तुगत अवस्थालाई सही तरिकाले बुझेका छैनन् समाजका अन्तर्विरोधहरूलाई ठिक तरिकाले नै बुझेका छैनन् बलिरहेको आगोमा थियो तपाईँले काम गरिरहेको छ एक जाति र एक समुदायबीच द्वन्द सिर्जना गराएर समाजमा फाटो लिइरहेका छन् यो समाजको यो फाटोलाई द्वन्दलाई निभाएर व्यवस्थापन गरेर यो समाजलाई साँच्चीकै बहुरङ्गी समाज बनाएर लैजाने क्षमता मसँग छ हाम्रो पार्टीसँग छ हाम्रो विचारसँग छ यो सन्देश जाओस् यो पवित्र भूमिबाट म भन्न चाहन्छु यो ठाउँबाट आमचोकबाट भन्ने भन्न चाहन्छु आमचोकमा जन्मेका कुनै व्यक्तिले समाजलाई भाड्नु खोजेर भाँडिरहेको छैन यो होसियार रहनुहोस् कोही पनि भनिदिनुहोस् उहाँहरूलाई कसैले समाजले भाड्नु खोजेर भाँडिने छैन यो सबैको समाज हो सबैको देश हो त्यसकारण समतामूलक समाज निर्माण गर्ने सन्दर्भमा सबैको अस्तित्व स्वीकार्ने सन्दर्भमा उहाँहरूलाई सन्देश पुर्याउनु पर्छ त्यो सन्देश पुर्याउने दिन वैशाख 15 गते हो वैशाख 15 को मतदानबाट तपाईँले एउटा जाति वर्ग एउटा वर्ग र एउटा धर्मलाई मात्रै संरक्षण गरेर या पक्ष पोषण गरेर गर्नेहरूलाई यो आमचोकले स्वीकार्दैन यो नेपालले स्वीकार्दैन अथवा यो विश्वले स्वीकार्दैन भनेर उहाँलाई मतदानबाट तपाईँले सङ्केत गर्नुपर्छ र सङ्केत गर्नु म आग्रह गर्दछु धेरै पटक सांसदले गर्नुपर्ने नीति निर्माण हो कानुन बनाउनु पर्ने हो तर हाम्रो देश राजनीतिक नेतृत्वले विगतदेखि हाम्रो इच्छा आकाङ्क्षा र चाहना बिगारेका छन् हामीलाई ठुला ठुला सपना देखाएका छन् त्यो सपना उहाँहरूले हाम्रो सपना देखाएका थिएनन् आफ्नो सपना देखाएका थिए आफ्नो सपना पुरा गरेर हामीलाई बिर्सेका छन् तथापि हामीलाई विकास र समृद्धिको सपना देखाइएको छ यो ठाउँलाई समृद्ध बनाउनुपर्छ भनेर भनिएको छ तर कसरी समृद्ध बनाउनुपर्छ भनेर हामीलाई सिकाएका छैनन् र कहिल्यै पनि काम गरेका छैनन् तपाईँले जिताएर पठाएका मान्छेका सन्तानहरू विश्वका महँगा युनिभर्सिटीमा पढेका छन् विश्वका राम्रा राम्रा ठाउँमा गएर काम गरेका छन् पैसा कमाएर ऐसा आराम गरेका छन् मस्की मस्की हिँडेका छन् रमाइलो गरेका छन् इलामका बजारमा सातवटा आठवटा रक्सी भट्टीहरूमा यतिखेर नेता कार्यकर्ताले रक्सी पाएर बसेका छन् त्यो पैसा कहाँ आयो कहाँबाट आयो भनेर सोध्ने बेला भएको छ उहाँहरू सोध्नुहोस् तपाईँहरू इलामका साठमा म नाम भनिदिन्छु हरेक साँझ रक्सीमा लट्ठ पारेर मान्छेलाई खुवाउने ठाउँ बनाएर राखेका छन् यो गाउँ गाउँमा कुद्नेतिखेर एउटा जाति र एउटा वर्गको नाम लिएर कुद्नेहरूले राति रक्सी खुवाएर 50 जना लट्ठहरूले मलाई फोन गर्न लगाएर फर्काएको इतिहास मसँग छ म सुरक्षित राखेको छु यी मान्छेबाट मान्छेसँग कहाँबाट त्यतिखेर पैसा आयो यी मान्छेहरूले भ्रष्टाचार गरेर पैसा हाम्रो पैसा लुटेर खाएर यतिखेर रक्सीको बलमा यहाँका जनताको सेवा गर्छु भनेर आएका नागरिकलाई फर्काउने काम गरिरहेका छन् यतिखेर भ्रष्टहरूको विरोध गर्नेहरूलाई धम्काइरहेका छन् यतिखेर तर्साइरहेका छन् त्यो पैसा कहाँबाट आयो त्यो बल कहाँबाट आयो त्यो पैसा 15 गते हामीले हिसाब किताब गर्नुपर्छ आजसम्म हामीलाई सपना देखाएर आफ्ना दुरो सजाएका नेताहरूले के गरे भन्ने कुरा मैले भन्नु पर्दैन मैले सुरुवाती चरणमै भने अझै पनि आमचोकमा खोलाले बगाउनु पर्ने फाकफोक्तुनमा अझै पनि यहाँ पुल नभएर हामी चाहिँ वारिपारी गर्न नसक्ने अझै पनि बिरामी भएर एम्बुलेन्स नभेटेर अस्पताल जाँदा जाँदै बाटोमा मर्नुपर्ने
अझ पनि खाने पानी नपाएर यहाँबाट बसै सरेर जानुपर्ने यो दिन कसले लायो यो परिस्थिति कसले सिर्जना गर्यो यसको हिसाब किताब गर्नुपर्छ हाम्रो भोट पाएर गएर वर्षमा एकपल्ट पनि नआउने पाँच वर्षमा फेरि भोट माग्न मात्रै आउने नेताहरूलाई तपाईँहरूले यसपल्ट पनि मतदान गर्नुभयो भने यो गल्ती हुनेछ अर्को तिन दशकको लागि गल्ती हुनेछ अर्को हाम्रो एउटा नयाँ पुस्ताको जिन्दगी खेल्न जान्छ यस कारण म आग्रह गर्न चाहन्छु यसपटक तपाईँले मतदान गर्दाखेरि विगतमा हामीसँग बारम्बार झुट बोल्ने राजनीतिक दलका उम्मेदवारलाई तपाईँले जिताएर हुँदैन तपाईँले जिताएर हुँदैन फेरि तिन दशकपछि पऱ्यो भने यसको जिम्मा कसले लिन्छ यदि मतदान गरेर उनीहरू नै जिताएर पठायो भने यसको जिम्मा स्वयं आफैले लिनुपर्ने हुन्छ तर अब आमचोकवासीले फापफोक्तमवासीले इलामवासीले त्यो गल्ती गर्नेवाला छैन यतिखेर कृषकले उत्पादन गरेको दुध राम्रो मूल्य पाइरहेको छैन बजारमा गएर बिक्दाखेरि 60-70 रुपियाँ बिक्ने दुध यतिखेर यहाँ 35-40 रुपियाँमा मरेर बेच्नुपर्ने अवस्था आएको छ त्यो दुध बेचे पनि बिचौलियाले 4 महिना 5 महिना 6 महिनासम्म किसानको पैसा छुलाएर राख्ने परिस्थिति कसरी बन्यो यो किन यस्तो भयो कुन चाहिँ नेताहरू तपाईँको कुन चाहिँ नेताहरू यस पक्षमा बोलिदिए कसैले बोलेको भन्ने मलाई लाग्दैन तर मैले बारम्बार उठाउँदै आएको छु अब यहाँको दुधले उचित मूल्य पाउनुपर्छ यहाँको किसानले उचित मूल्य पाउनुपर्छ त्यो किसानले उचित मूल्य पाउनको लागि हामीले नीति निर्माण गर्नुपर्छ पहल गर्नुपर्छ त्यसको नेतृत्व लिन म तयार छु तपाईँलाई म यो भन्न चाहन्छु हाम्रो क्षेत्रमा फेन्सीमा भन्ने कालो सुन भरिएको अलैँची फल्थ्यो इलाममा त्यो अलैँची मरेको वर्षौँ भयो तर अलैँची किन मऱ्यो भनेर यहाँका नेताले तपाईँले जिताएर पठाएको नेताले एक शब्द कहीँ बोलेको खोजेको तपाईँले देख्नु भएको छैन सुन्नुभएको छैन म के भन्दैछु भने त्यो अलैँची यदि साँच्चीकै फेरि अलैँची बगानमा फर्किनेर अलैँची फल्ने हो भने यहाँका किसानको गुहारमा फेरि खुसी हुन्छ खुसी फर्किन्छ र एक वन बेच्दाखेरि 70,000-80,000 1,20,000 बेचेर जीविका उपार्जन गरेर फेरि खुसी फर्काउनुपर्छ तर त्यसको लागि अलैँची किन मऱ्यो अलैँची मर्नु परेको कारण किन र त्यसपछि त्यो अलैँची फेरि हुर्काएर त्यो अलैँची फलाउने वातावरण कसरी बनाउनुपर्छ भन्ने कुरा अध्ययन अनुसन्धान गर्नुपर्छ भनेर बारम्बार हामीले आवाज उठायौँ तर यहाँका तपाईँले जिताएर पठाएका कुनै पनि नेताले बोलेनन् त्यस कारण अहिले अलैँची बगान सखा भएको छ कृषक गएर बस्नु परेको छ यसको जिम्मा हिजोका नेतृत्वले लिन सकेनन् हेरेनन् र अब यसरी हुँदैन यो विषयमा हामीले अध्ययन गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ र फेरि अलैँची फलाउनुपर्छ यसको नेतृत्व लिन म तयार छु हाम्रो पार्टी तयार छ म यति भन्न चाहन्छु हाम्रो ठाउँमा सडकको अवस्था मैले भन्नु पर्दैन सडकको अवस्था हामीले भोगिरहेका छौँ यो समस्या यो बारम्बार हरेक पटक आएर यो सडकको बारेमा नेताहरूले यही ठाउँमा उठेर भाषण गरेका छन् तर यो सडक किन अझै बनेन यो सडक नबन्नुको कारण ती नेताहरू बाटोमा हिँड्नु परेन यहाँ जनता पनि हिँड्छन् भने उनीहरूले थाहा पाएनन् उनीहरूले लाग्दो यो त गमिला हिँड्ने फट्याङ्गा हिँड्ने ठाउँ हो त्यही भएर हेर्नु पर्दैन भन्दै तर अब त्यसरी हुँदैन मैले बारम्बार भन्ने गरेको छु अब पनि विकास निर्माणको सन्दर्भमा अन्य सन्दर्भमा हामीलाई बजेट विनियोजन सन्दर्भमा र नीति निर्माणको क्रममा इलामलाई पछि पारियो भने फाकफोकलाई पछि पारियो भने मान्छेबुङ देउमाई र माईलाई पछि पारियो भने म यहाँको जनता लिएर सिंहदरबार घेर्न जान्छु हामी जानुपर्छ भनिरहेको छौँ त्यसको लागि तपाईँहरूले तयार हुनुपर्छ विकासहरू मात्रै सम्भव छ तर मिलन लिम्बू एक्लैले या राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले यो काम गर्न सक्दैन त्यसको लागि तपाईँहरूको साथ चाहिन्छ पहिलो 7 वैशाख 15 गते तपाईँले साथ दिनुपर्छ घन्टी चिन्हमा मतदान गरेर साथ दिनु भने म तपाईँहरूसँग हर दुःख सुखमा सँगै लडेर अगाडि बढ्न तयार छु म त्यसको लागि तयार रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो माटोमा मेरो माटो हो यो ठाउँ मेरो ठाउँ हो यो ठाउँबारे सबैभन्दा धेरै जानकार म छु यहाँको समस्याबारे म जानकार छु दावाका साथ भन्छु र यहाँलाई विश्वस्त पार्न चाहन्छु कि यो ठाउँलाई बनाउने हिम्मत मसँग छ क्षमता मसँग छ मसँग आँट छ र तपाईँहरूसँग म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मेरो बाँकी जिन्दगी इलामलाई जसरी इलाम कर्णालीसँग इलाम अहिले विकास हिसाबले तुलना गरिएको छ अबको दशकमा इलामले अर्को मुहार फेर्नेछ र त्यसका लागि तपाईँहरूले आफ्नो अभिमत ठिक ठाउँमा जाहेर गर्नुपर्छ त्यो भनेको 15 गते त्यसपछि अर्को 84 छ 15 गतेको दिन तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूले घन्टीमा मतदान गरेर हामीलाई साथ दिनुभयो भने हाम्रो ठाउँको मुहार फेर्नका लागि हामी तयार छौँ यतिभन्दा बिदा हुन चाहन्छु सेवाहरू नमस्ते धेरै धन्यवाद हाम्रा अकबारे उम्मेदवार मिलन लिम्बू जो
कसैको विरासत बोकेको इतिहास सिधो परिवार भित्रको उनका खल्ती भित्रबाट निकालिएको उम्मेदवार होइन। आफ्नो क्षमता र शक्तिको भरमा अगाडि आफैलाई सारेर म नेतृत्व गर्न सक्छु भनेर अगाडि आउनुभएका अर्को उम्मेदवार जसले यहाँका विषयवस्तु र वास्तविकता के हो भन्ने कुरा तपाईँहरूको सामु उजागर गरिदिनु भएको छ। यति भन्दा पनि आँखा खोल्ने, कान खोल्ने या नखोल्ने यो त आम जनमानसकै कुरा हो, यहाँहरूको अधिकारको कुरा हो। म सानो प्रसङ्ग जोड्छु एकदमै छोटोमा। कस्तो खालको मनस्थितिहरू गरेर राखिदिनु भएको रहेछ पहिलाका पुराना दलका पार्टीका नेताहरू र दलको प्रति भने बिहानको यो सेरो फेरोहरू घुम्दै गर्दाखेरि भेटघाटको क्रममा एकजना मभन्दा सिनियर पाको उमेरको आमा भनौँ कि दिदी भनौँ कसरी सम्बोधन गरौँ भन्दा होइन फुपू भन भन्नुभयो। मैले फुपू अब यसपालि के छ परिवर्तनको लागि मत माग्दैछौ हामीलाई विश्वास गर्नुहुन्छ भनेर सोध्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने हामी जस्ताका कुराहरू कसले सुन्ने के भन्ने हामीले कसलाई पत्याउने भन्नुभयो। त्यसपछि आज कुरा सुन्न आउनुसँग तपाईँ स्पष्ट हुनुहुन्छ भनेर भने अनि के भन्नुभयो भनेदेखि हामीले कहाँ कुरा सुन्न जानु हामीलाई त अगाडि जानै डर लाग्छ हामी अगाडि पढ्न कसरी सक्छौँ र के भन्ने के सोध्ने थाहै छैन भन्नुभयो। ल अनि किन त भनेर बुझ्दै जाँदा त कस्तो खालको बुझाउनु भएको रहेछ भने पार्टी भनेको एउटा भयङ्कर एउटा यस्तो कुरा हो जहाँ कहिल्यै आम जनताको पहुँचै पुग्दैन र नेता भनेका यस्ता मान्छे हुन् जोसँग अगाडि पढ्नै सकिँदैन ती एकदम भयङ्कर बढेमाको हाउगुजी जस्तो आकार बोकेका व्यक्तिहरू हुन् जस्तो खालको दिमागमा उहाँमा हालिएको रहेछ। त्यो कुरा चिर्नको लागि पनि आजको यो सभा सायद थाक थोक थुनको लागि एउटा न्यायोचित सभा हुन सक्छ भन्ने मैले अनुमान गरेँ। अब कति पनि विषयलाई ढिलो नगरिकन हाम्रा पार्टीका श्रोतीय सभापति यस देशका उपप्रधान एवं गृहमन्त्री र वर्तमान समयमा आइपुग्दा हामी सबैका प्रिय नेता माननीय श्री रवि लामिछानेज्यूको मन्तव्यको लागि म यहाँलाई हार्दिक आमन्त्रण गर्दछु। फाकफुकफुमवासी तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। तपाईँहरूले केन्द्रबाट आएका केन्द्रीय नेताहरूको आमसभा जिन्दगीभरि देख्नुभयो होला। झन् अब मन्त्री प्रधानमन्त्री उप प्रधानमन्त्रीहरू आएको सभा पनि जिन्दगीभरि देख्नुभयो होला। तर मलाई यसरी पोलिटिक बसेर चाहिँ नि फलैचामा बसेर जनतासँग सँगसँगै बसेर भएको सभा तपाईँले देख्नुभयो जस्तो लाग्दैन। यो टोलभरिमा कहाँ राम्रो सोफा छ कसो घरमा छ ल्याउँदै ल्याएपछि यहाँ राख्नु पऱ्यो हाम्रो चाहिँ नेपाल आएछन् भनेर बडा राम्रो सोफा अझ कुनै कुनै ठाउँमा सोरुमबाट प्लास्टिक पनि ननिकालेको सोफा ल्याएर राखेर पनि देख्छु म कहिले कहीँ। यसको एउटा सानो सन्देश छ, यसको सन्देश के भने हामी तपाईँहरू बिचबाटै संसद पुगेका मान्छेहरू हो। हामी आम नागरिक पनि राजनीतिमा आउन सक्छ र आम मान्छेले पनि दिन्छ भन्ने कुराको सन्देश शहीदको घन्टी बजाउँदै आएका मान्छेहरू हो। मैले आफ्ना साथीहरूलाई सधैँ भन्ने गरेको छु, साथी हो प्रगति गर्नु आकाश छुनु तर कुरामा बताउनु खोजेको मात्रै सधैँ आज मात्र होइन सधैँ आम नागरिकका बिचमा नै रहन्छ। देशमा जनतालाई दुःख दिएर कहिले आन्दोलनहरू भयो, अहिले पनि राजनीतिक मुद्दाका लागि जनतालाई उचाल्ने लडाउने पछार्ने सबैको मन जित्न नसकेपछि एउटा झुन्डको एउटा जातिको एउटा धर्मावलम्बीको मन जितेर अनि लडाउने कामहरू चलिरहेको छ। हामी त्यसको लागि आएको अहिले पहिचानको मुद्दाको बारेमा हाम्रो साथीहरू निरन्तर भन्नु भएको छ, तर यो देशको पहिचानको कुरा कसले गर्ने? यो देश गरिबहरूको देश, सधैँ बाटो नबन्नेहरूको देश, एउटा आयोजना 30 वर्षसम्म नबन्नेको देश बन्न चाहँदैन। इलामको परिचय संसारले चिनोस्, त्यो पहिचान सहितको समाजको परिकल्पना हामीले गरेका छौँ। समस्याहरू धेरै छन् तर कहाँबाट समाधान गर्न सक्ने, कहाँबाट समाधान सुरु गर्ने, यो कुरा महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्दछ, बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक बहुआयामिक देशको विशेषता हो यो। त्यसैले त हामीले व्यवहारमा यो कुरालाई लागू गरेका छौँ। त्यही व्यवहारलाई लागू गर्ने क्रममा मिलन लिम्बू यहाँको उम्मेदवार भन्नुभएको छ, अर्थात् यो सुगन्ध हाम्रो पार्टीभित्र अब चाहिएको छ, विभिन्न फुलहरू हाम्रो पार्टीभित्र उनिएका छन् माला जस्तै यहाँले देखिरहनु भएको छ। एउटा निजो सुगन्ध खोज्दै हामी इलाममा आएका हौँ र त्यही सुगन्धका रूपमा मिलन लिम्बूलाई हामीले उम्मेदवारका रूपमा पठाएका छौँ र इलामले हाम्रो मालामा अर्को एउटा थुङ्गा थपिदिनेछ, सुगन्ध थपिदिनेछ, मिलन लिम्बूलाई थपिदिनेछ भन्ने मैले विश्वास लिएको छु। मैले आज र हिजोका कार्यक्रमहरूमा भन्दै आएको छु,
ठाउँ आइपुग्दा बाटोको अवस्था मैले आफैले महसुस गरे। अब हजुरबुवा पुस्तादेखि नाति पुस्तासम्म यहाँ उपस्थित छ, हजुरबुवा पनि हजुरआमाहरू पनि भोट हाल्दै हुनुहुन्छ, यसपटक नाति केटाहरूको पनि नातिनीहरूको पनि भोट हाल्ने उमेर पुगेको छ। अब नाति नातिनाले हजुरबुवालाई सोध्नुहुन्छ, ए हजुरबुवा यो गाउँ किन यस्तो भएको हो, यहाँ बाटो किन यस्तो भएको हो, यहाँ स्कुल किन यस्तो भएको हो, यहाँ स्वास्थ्य चौकी किन नभएको हो भनेर सोद्धाखेरि हजुरबुवालाई भन्न गाह्रो। र हजुरबुवाले के भन्नुहुन्छ, खै बाबु नेतै त्यस्तै भए, के गर्ने, काम गरेर आफ्नो कुरा गरे हिँडे, खतम पारे नेताले, नेताले खतम बिगारे भने यसो त अगाडिका नाति छोराहरूले त पत्याए होला, अबका नाति छोराले त पत्याउँदै होला, अबका नाति छोराले सोध्छन् अनि हजुरबा तपाईँले भोट जिन्दै भने कसलाई हाल्नु भनेर सोध्नुहुन्छ, के भन्नुहुन्छ हजुरबुवा, बुवा आमा हजुरआमा जिन्दगीभरि भोट चाहिँ कसलाई हाल्नुभयो भनेर सोद्धाखेरि तपाईँले इमान्दार भएर जवाफ दिँदा त्यसैलाई भोट हाले भन्नुपर्छ, जसले यो बाटो कहिले बनाएन, अब झुटो बोल्ने कि सत्य बोल्ने, सत्य त बोल्नै पर्यो तर सत्य बोलेर यो बाटो कहाँ फेरिन्छ, तपाईँले सत्य बोल्दैमा नभनेको अस्पताल कहाँबाट बनोस्, नभनेको विद्यालय कहाँबाट बनोस्, त्यसैले अब सत्य बोल्ने होइन कि सत्य गर्ने काम गर्नु पर्यो, अब बाटो फेर फेर्नु पर्यो, अब चुनाव आयोग मेल आएको बेलामा अब तपाईँले मत परिवर्तन गर्नै पर्यो, पार्टी त त्यही राख्नुहोस्, किन छोड्नुहुन्छ त्यत्रो कहिले सदस्यता लिएको फोटोकपी गरेर राख्नुभएको होला, त्यो फोटोकपी अझ चिल्लो बनाएर राख्नुहोस्, अझ सजाएर राख्नुहोस्, लेमिनेसन गरेर राख्नुहोस्, बेला बेलामा टिका पनि लगाइदिनुहोस्, माला पनि लगाइदिनुहोस्, किन छोड्नु पर्यो त्यत्रो इतिहास, किताब छाप्दा काम लाग्छ तर भोट हाल्दा त काम लागेन, काम लागेको भए यो बाटो यस्तो हुनेवाला थिएन, भोट हालेको काम त लागेन, काम लागेको भए फेरि आफै पुत्त आएको होइन है सिन्दरबार, तपाईँले भोट दिवरी पठाएको जस्तो लाग्छ मलाई, तपाईँले भोट नदिकन कोही संसद छिर्नै पाउँदैन, मलाई चितवनका जनताले भोट दिएर पठाएका हुन्, मैले त जनताको काम गर्नुपर्छ भनेर सांसद मात्र हुँदाखेरि पनि त्यहाँ ब्लुबस चलाउने, महिलाहरूका लागि सुरक्षित एउटा यातायातको व्यवस्था गर्ने, वृद्ध वृद्ध बाबाआमाहरूलाई घर घरमा गएर उपचार गरिदिने व्यवस्थाको सुरुवात गरेको छु, भर्खरै भर्खरै सुरुवात गरेको हो राजनीति, जनताका लागि काम गर्न हामीले सुरुवात गरिसकेका छौँ, 30-35 वर्षसम्म के भयो कसो भयो भन्ने कुराको हिसाब माग्न म तपाईँलाई सोध्न घर घर छिर्नै पर्दैन, तपाईँले जिन्दगीभरि साथ दिनुभएको, जीवनभर भोट हाल्नुभएको पार्टी र दलबाट काम भएन मैले उहाँहरूलाई केही भन्नै पर्दैन, कसलाई भन्ने, म मूलमा आएको छु, मूल अर्थात् भोटर अर्थात् मतदाता तपाईँ, तपाईँले चाहेको खण्डमा मात्र इलाम बदलिन सक्छ, यो ठाउँ बदलिन सक्छ, पाठोखुम बदलिन सक्छ, कसैले चाहेर बदलिन सक्दैन, हिजो पनि एकपटक भोट दिएको मान्छेले अर्कोपटक काम नगर्दा एकचोटि फेरि दिन्छु नमनिदिएको भए यो बदलिन्थ्यो, तर तपाईँले गर्नु भएन, मान्नु भएन, उसले के दियो कुनै थाहा छैन, बाछा दियो कि पैसा दियो कि रक्सी दियो कि मासु दियो कि त्यो तपाईँलाई थाहा छ, मलाई भन्नु पर्दैन, के लिनु हो मलाई भन्नु पर्दैन, तर पाउनुभयो के तपाईँले नभनेर हुन्छ र मैले बाटोमा मात्र देखिनँ र सबै देखेँ त, तपाईँको नेताले के गर्यो सबै देखेँ, सबै देखेँ, छर्लङ्गै देखेँ, भन्ने सर्वाङ्गै देखियो, त्यसैले म आज यो पार्टीको सभापतिको हैसियतले यहाँ उभिएर मेरो पार्टीको उम्मेदवार मिलन लिम्बूलाई साक्षी राखेर र तपाईँ आम मतदातालाई साक्षी राखेर चुनावको मुखमा एउटा कुरा भन्न गइरहेको छ, तपाईँले भने जस्तो काम मिलन लिम्बूले गरेनन् भने तपाईँले जिन्दगीभरि अरू पार्टी र दललाई भोट हाले जस्तो मिलन लिम्बूलाई अर्कोपटक भोट हाल्नु पर्दैन, लेखेर राख्नुहोस्, यो भिडियो रेकर्ड गरेर राख्नुहोला, पर्दैन, काम नगर्ने मान्छेलाई लखेट्नुपर्छ, नपठाउनु होला, त्यो पनि गर्न वास्ता गर्न भने पछाडि सर्नु भन्नुहोस्, बस्नु पर्दैन, यहाँ काम नगर्ने मान्छे राजनीतिमा जनतालाई गर्छु भोट दिएपछि लिएपछि काम गर्छु भनेर जाने अनि नगर्ने त्यस्तो छुट्टा मान्छे आफ्नो टोलमा पनि राख्नुहुन्न, छेउमा पनि राख्नुहुन्न, मेरो घर भए म घरबेटी भए म डेरा पनि राख्दैन, किन राख्ने गाउँमा, काम गर्छ भने दिने र एकपल्ट परीक्षण गर्ने, एकपल्ट परीक्षण गर्ने, किनकि जिन्दगीभरि तपाईँले भनेको मान्छेहरूलाई हामीले हेऱ्यौँ तर एकपटक चाहिँ नयाँ मान्छेहरूलाई हेर्नै पर्ने हुन्छ, मलाई त्यतिखेर चितवनमा पनि भनेका थिए कोही को छ र यो मान्छे पछाडि के नै गर्छन् भनेर, यही एउटा हो तै पनि ठिकै छ भनेर भनेका थिए, तर चितवनवासीले आँट गरे, म आज इलामबाट मेरा प्यारा चितवन दुईका वासीहरूलाई सम्झन चाहन्छु, ससम्मान श्रद्धाले शिर झुकाउँदै सम्झन चाहन्छु, तपाईँले गर्नुभएको आँटले देशमा एउटा आधी ल्यायो, नयाँ पुस्ताले पनि केही गर्न सक्छ भन्ने विश्वास ल्यायो, 101 होनहार मान्छे सदनमा गए, हाई काट्ने सदनमा मान्छेहरूले छाला काट्नेसम्मका कुरा हुन थाले, हरेक ऐन कानुनमा कुरा हुन थाले र विधि विधानमा कुरा हुन थाले, र जनताले चाह्यो भने एक वर्ष अगाडि यसै गरी टेलिभिजनमा गराएको केटो आज उपप्रधान र गृहमन्त्री भनेर तपाईँको
आगनमा उभिएको छ तर तारे चाहे भने हुन्छ मिलन लिम्बू पनि त्यो अर्को देशको मान्छे हो इलामको जसले इलामको इतिहास रच्नेछ तर तारे आँट गर्नुपर्छ त्यही आँट गर्नु पर्यो जुन आँट चितवनले गरेको थियो तनहुँले गरेको थियो पालो इलामको इलामको जिम्मा हामी जितौला हारौला हामीसँग सरोकार छैन आज नजिके भोलि जितौला भोलि नजिके पर्सि जितौला तर इलामलाई अब हार्ने सुविधा छैन इलामले वर्षौँ हार्यो यो बाटो हेर्दा थाहा हुन्छ यहाँको अवस्था हेर्दा थाहा हुन्छ स्वास्थ्य अवस्था हेर्दा थाहा हुन्छ र जसले विभिन्न मुद्दाहरू बोकिरहेका छन् ठुला राजनीतिक मुद्दाहरू बोकिरहेका छन् ठुल्ठुला नाराहरू लगाइरहेका छन् ती नारा र ती घोषणापत्रहरूभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई सोध्न चाहन्छु आफ्नो छातीमा हात राखेर भन्नुहोला आज तपाईँलाई कुनै ठुलो रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ कि छैन आजै तपाईँलाई रोग लाग्यो भने ठुलो रोग लाग्यो 20-25 लाख रुपियाँ खर्च गर्नु पऱ्यो भने घर फेर नबेचिकन या छरछिमेक या सबैसँग ऋण नमागिकन उपचार गर्न सक्ने हैसियत तपाईँको छ कि छैन छैन भने आजसम्म तपाईँले गल्ती गर्नुभयो भोट गल्त कमाल्नुभयो यही हो पहिलो प्राथमिकता पैसा नभएका मान्छेले आफ्ना बच्चाहरूलाई राम्रो स्कुल पढाउन सक्छन् कि सक्दैन आज कि धनीले मात्र राम्रो पढ्न पाउने हो यहाँ कि धनीले मात्र उपचार गर्न पाउने हो पैसा भएकोले मात्र बाँच्न पाउने पैसा भएका छोरीले मात्र पढ्न पाउने व्यवस्था हो भने ठिक छ तर होइन भने अन्य सबै मुद्दाहरूको बिचमा हाम्रो पहिलो मुद्दा भनेको जनताको स्वास्थ्य जनताको शिक्षा भ्रष्टाचार मुक्त समाज यति कुरा ठिक गरिसकेपछि अरू कुरा ठिक आफै हुन्छ देशलाई विकसित राष्ट्र बनाइसकेपछि के राष्ट्र बनाउने हो त्यसपछि सोचौँला विकसित राष्ट्र बनाउँदा पुगेनछ भने सोचौँला विचार गरौँला बसौँला छलफल गरौँला तर जनताको स्वास्थ्यलाई ध्यान दिउँ जनताको शिक्षालाई ध्यान दिउँ आम नागरिकको सुरक्षालाई ध्यान दिउँ यति कुरा बुझाउन सकेका देशहरू सफलताको चरम चुलीमा पुगे ती देशहरूमा हाम्रा युवाहरू काम गर्न गइरहेका छन् किनकि ती देशहरू विकसित भएका छन् तिनका बाबाबाजेले बुझे हाम्रा बाबाजेलाई बुझ्न दिएन किनकि हामीले पढ्न पाएनौँ लेख्न पाएनौँ चेतनाको त्यो स्वाद चाख्न पाएनौँ कोही न्यौको पिठो बोकेर हामीलाई किन्न निस्कियो कोही पाखुरीहरू लिएर हामीलाई तर्साउन निस्कियो कोही झुट्टा कुराहरू भनेर हाम्रो दिमाग फुट्न निस्कियो हाम्रो दिमाग फुटियो हामीलाई किनियो हामीलाई लोभ्याइयो हामीलाई तर्साइयो हामीलाई धम्काइयो ज्यानको माया लाग्यो परिवारको माया लाग्यो हुन्छ त नि होला बडा झुकियो कोही कोही जादुगरले जादु गर्यो 30-30 वर्षसम्म जादु गरिदियो जादुमा लट्ठ पऱ्यौँ त्यो लट्ठ परेर हिँड्दाखेरि बाटो यस्तो पायौँ अस्पताल यस्तो पायौँ स्कुल यस्तो पायौँ पृथ्वी यस्तो पायौँ अब जाग्नुपर्छ हिजोसम्म जब म पहिलो हिजोभन्दा अगाडिको चुनावमा 79 को चुनावमा मैदानमा उभिएको थिएँ यो देशलाई सुमना श्रेष्ठ को भन्ने त थाहा थिएन शिशिर खनाल को भन्ने थाहा थिएन सुविता गौतम कस्तो हुनुहुन्छ थाहा थिएन निशा डाङ्गीका बारेमा थाहा थिएन सन्तोष परियारका बारेमा थाहा थिएन डिपी अरियालका बारेमा थाहा थिएन विभिन्न नेताहरू अहिले देख्नु भएको थाहा थिएन त्यस्तै इलामले अब सदनमा मिलन लिम्बुलाई उठाएपछि इलामले मात्र सिङ्गो देशले थाहा पाउँछ कि वा कस्तो मान्छे जिताएर पठाएछ इलामले म विश्वस्त छु मलाई थाहा छ मैले आफूले सँगै काम गरेको थिएँ मिलन लिम्बु आज यहाँमा उभिएर भनिरहेको आफ्नो उम्मेदवार र नेताको रूपमा भनिरहेको होइन आफूले बोलेका गरेका हरेक चिजको जवाफ दिनुपर्ने मान्छे हौ हामी यत्तिकै बोलिदियो हिँडिदियो मान्छे जम्मा गरिदियो छुट्याइयो हिँड्ने त्यो सुविधा हामीलाई छैन तिनलाई बानी परेको छ हामी त्यो बानी पार्नेवाला छैनौँ त्यस्तो गर्नु पऱ्यो भने यो राजनीति छोडेर चकाचक जिन्दगी बाँच्न सक्छौँ जनता झुक्क्याएर खानुपर्ने एउटा पनि नेता हाम्रो पार्टीमा छैन एउटा पनि बिउ पनि छैन काम गरेर खान सक्ने मान्छेहरूलाई मात्रै हामीले समावेश गरेका छौँ त्यसैले आज बाचा गर्नको लागि आएको छु साक्षी बस्नको लागि आएको छु र म अर्को एउटा कुरा पनि बताउन चाहन्छु मिलन लिम्बुलाई भोट दिनको लागि तपाईँका शर्त छन् भने तपाईँको शर्तको सम्झौता पत्र तयार पार्नुहोस् हाक्या हस्ताक्षर गराउने जिम्मा मेरो कुन शर्तमा हस्ताक्षर गर्ने हो भन्नुहोस् आफूले बोलेका कुरा पुरा नगर्दा के गर्ने विचार छ उहाँलाई लेखेर राख्नुहोस् त्यसमा हस्ताक्षर गराएर मात्रै भोट हाल्ने इच्छा छ भने हामी बाचा गर्छौँ हस्ताक्षर पनि गर्छौँ बोलेर मात्र तपाईँलाई पुग्दैन धेरैले बोले तिमीहरूको ल्याप्चा लगाउनु त भन्नुहुन्छ भने हामी बुढियाउलाई लिएर घर घर छिर्न तयार छौँ तर भने जति गर्छौँ जसरी पनि पुरा गर्छौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी आज म यहाँबाट गइसकेपछि हामी गइसकेपछि चोकमा विभिन्न कार्यक्रमहरू हुन्छन् लोकतन्त्रको सुन्दरता सबैले आफ्नो उम्मेदवार उम्मेदवार अब्बल छन् आफ्नो उम्मेदवारका लागि भोट माग्ने सबैसँग सुविधा छ सबैले आफ्नो एजेन्डामा भोट माग्ने हुन् आफ्ना चुनाव चिन्हमा भोट माग्ने हुन् आफ्ना उम्मेदवारमा भोट माग्ने हुन् कयौँ साथीहरू आएर जानुभयो होला कयौँ साथीहरू आउनु लाग्नु भएको छ होला मेरो सबैप्रति सम्मान छ मेरो सबैप्रति आदर छ तर विवेकशील जनताले छुट्याउनु पर्नेछ
कि अब परिवर्तनको बेला भयो कि भएन, अब राम्रा मान्छेलाई सदनमा पठाउने कि हाम्रा मान्छेलाई पठाउने हो, कि हामीले पछाउने कि भोट हालेको, अब त हात अन्त जाँदै जाँदैन, त्यहाँ बाहेक यसो विचार गऱ्यो हो त नि जस्तो लाग्छ, उसको सुनिने हो जस्तो, उसरी सुनिने हो जस्तो लाग्छ, भित्र छिरेपछि आफ्नै पुरानो पार्टीमा गएर हात साट्टै त्यहीँ गइहाल्छ भन्ने, अझै पनि हात त्यस्तै गइहाल्छ भने बाटो पनि यस्तो भइहाल्छ, स्कुल पनि त्यस्तै भइहाल्छ, कसलाई दोष दिने? अब दोषको आदान प्रदान होइन, अब विकासको नयाँ यात्राको सुरुवात गर्नुपर्नेछ। इमानदारीपूर्वक भन्नुहोस् त, यी 21 जना मान्छेहरू जो सदनमा छिरे, नयाँ मान्छेका रूपमा छिरे, कि त्यो सदन जिउँदो भएको छैन? यी 4 जना मन्त्रीहरू जो भर्खरै 1.5 महिनादेखि सरकारमा छन्, कि आज समाचारका महत्त्वपूर्ण पात्रहरू, कामको सबैभन्दा बढी चर्चा यी 4 जना मन्त्रीहरूको विषयमा भएको कुरा सत्य होइन? 1.5 महिना मात्र भयो सरकारमा पछिल्लो समय गएको, 1.5 वर्ष मात्र भयो पार्टी खोलेको, जो 1.5 वर्षमा नेपालमा एउटा ठुलो आँधीको सङ्केत त घर घरमा देखिएको छ नि, घन्टी त बज्न थाल्यो नि, अब घन्टी त बज्यो, तर यति मात्र बजाएर पुग्छ भने मेरो भन्नु केही छैन, अब यो टिङ टिङवाला घन्टीलाई ढ्याङ ढ्याङवाला घन्टीमा परिणत गर्नुपर्नेछ, ताकि भ्रष्टाचारीहरूको मुटु कापोस्, मुटुमा घन्टीको घन्टीको ध्वनि बजोस्, त्यसका लागि अब तपाईँले इलामबाट एउटा घन्टीको आवाज त पठाउनै पर्ने हुन्छ। मलाई यति पनि थाहा छ कि कयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ मलाई माया गरेर पनि आउनुभएको छ, मलाई टेलिभिजनमा हेरेर टेलिभिजनको स्क्रिनमा आशीर्वाद दिने बा आमा पनि आज यहीँ हुनुहुन्छ, हुन त तपाईँको घरमा त्यतिका छोरा नातिहरू छन्, त्यतिका छोरा नातिहरूलाई दिइरहेको आशीर्वाद म को को न को को कहाँको मान्छेलाई दिनुपर्ने केही जरुरत थिएन, तर तपाईँले सधैँ मलाई आफ्नो छोरो मान्नुभयो, आफ्नो नाति, आफ्नो भतिजो, आफ्नो परिवारको मान्छे मान्नुभएको छ, म दुःख पर्दा तपाईँको आँखामा आँसु आएको मैले देखेको छु, यसलाई घेराबन्दी गर्दा यसलाई सक्षम, यसलाई षड्यन्त्र गर्छन् बाबु भनेर तपाईँले गरेको फोन मेरो कानमा गुन्जिरहेको छ, मेरो शक्ति त्यही हो, त्यो शक्तिमा थप शक्ति र थप्नको निमित्त म मिलन लिम्बूका साथमा आएको छु, मलाई यति धेरै शक्ति दिने इच्छा छ, तपाईँलाई साँच्चै नै माया लागेको छ भने मलाई एकपटक मिलन लिम्बू पठाइदिनु होला, मलाई साथी चाहिएको छ, मलाई साथी चाहिएको छ, मलाई 21 जनाबाट थप 1 जना 22 जना साथी चाहिएको छ, सिङ्गो पार्टीलाई एउटा साथी चाहिएको छ, मागेको यो साथी बेइमान हुँदैन मेरो जिम्मा, एउटा जिम्मा लिएको छु मैले हाम्रा पार्टीका साथीहरूको तर्फबाट, संस्थापक सभापतिको हैसियतले म जिम्मा लिन चाहन्छु, तलमाथि भएको खण्डमा हाम्रो विधि छ, गलत मान्छेलाई फिर्ता पठाउन सक्ने विधि हाम्रो पार्टीमा छ, तर हामीले गलत मान्छे पठाएका छैनौँ, हामीले सही मान्छे पठाएका छौँ, सही नेतृत्व पठाएका छौँ, हाम्रो नीति सही छ, हामी मुलुकलाई एउटा परिवर्तनको बाटोमा लिएर जान सक्छौँ भन्ने कुरा आँट गरेर आएका छौँ, सम्झनुहोस् त, यदि हामी राजनीतिमा नलागेको भए यति धेरै गाली गलोज सुन्नु पर्थ्यो होला, डाँडा पाखा हिउँ वर्षा हिलो धुलो छरी हुरी भनेर हिँड्नुपर्ने के जरुरत थियो होला हामीलाई, तर पनि हामी किन हिँडिरहेका छौँ भने जतिसुकै लाग्छ नलागोस्, जतिसुकै दुःख होस्, आँधी आओस्, भुरी आओस्, त्यो देशलाई एकपटक चाहिँ भ्रष्टाचारबाट मुक्त गराएर छोड्ने, विकासको नयाँ बाटोमा लिएर जाने, 101 होनहार मान्छेहरूलाई सदनभरि लिएर जाने र भ्रष्टहरूलाई रोक्ने यो अभियानमा हामी लागेका छौँ। यो अभियानमा लाग्दै जाँदा हामी कहाँ पुग्छौँ मलाई थाहा छैन, मेरो के हुन्छ त्यो पनि मलाई थाहा छैन, तर लागिरहन्छु, शरीरमा एउटा थोपा रगतको थोपो रहन्जेलसम्म सास एकमुठी रहेछ, म लडिरहन्छु, निरन्तर लडिरहन्छु, कसैसँग झुक्दिनँ, बाबामाको आशीर्वाद छाप्न टाउको निहुराउँछु, तर कसैसँग झुक्दिनँ, निर्धक्क हुनुहोला, त्यो झुक्ने शिर बोकेर आएको होइन, चाहे जेसुकै होस्, यो यात्रा निरन्तर चल्नेछ, किनकि विचारको यात्रा कसैले रिस गर्दैमा, कसैले षड्यन्त्र गर्दैमा तोडिँदैन, चियाको मुना होइन, यो कुनै पोट होइन, कसैले निमर्दैमा निमर्थिने विचार त्यति कमजोर हुँदैन, विचार घन्टीका रूपमा अब आइसकेको छ, मलाई सिद्ध्याउन सक्लान्, केही नेताहरूलाई सिद्ध्याउन सक्लान्, केही मान्छेहरूलाई सिद्ध्याउन सक्लान्, तर नेपालको इतिहासमा जब जब यो देशमा चुनाव हुन्छ तबसम्म नेपालको मतपत्रमा घन्टी रहिरहन्छ, जबसम्म घन्टी रहिरहन्छ विवेकशील जनताले त्यहाँ भोट हालिरहनेछ र घन्टी बजिरहनेछ, यहाँ व्यक्तिको कुरा होइन, यहाँ विचारको कुरा हो, यो विचार अब जन्मिसकेको छ र हुर्किएर यहाँसम्म आएको छ, हिजकै निर्वाचनमा जन्मिएको विचार हो, अघिल्लो निर्वाचनमा म यहाँ चाहेर पनि आउन पाइनँ, त्यसै गरी दौड्नु थियो, म त हाँसोको पात्र बनेको थिएँ, हेर उठ एउटा मान्छे हिँडेको छ टिभीमा कराए जस्तो हुन्छ र राजनीति गर्दा भनेर मलाई उडाएका थिए, हाँसोको पात्र बनाएका थिए, निरन्तर दौडिरहेको थिएँ, सबैतिर पुग्दै गर्दा दौड्दै गर्दा यो पवित्र ठाउँमा म आउन पाएको थिइनँ, मैले टेक्न पाएको थिइनँ, यसपटक आइपुगेको छु, संजोगले उपनिर्वाचन भयो र यहाँ समक्ष आइपुगेको छु, म तपाईँलाई त्यही जगाउन आएको छु, त्यो बिउ गत निर्वाचनमा झन्डै 5,000 भोट हाल्दा
यो माटोले पनि भोट हालेको थियो, उम्मेदवार थिएन, उम्मेदवार नहुँदा पनि घन्टी थियो, रवि थियो भनेर तपाईँले